पुलिस फेलो ठिकै छ जाम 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 त्यहाँ राइटबाट एउटा गुम्बा छ क्या त्यहाँ ए प्रदेश ए सारा कहाँ गएको के उतापट्टि गुम्बामा जाने भनेको यार कस्तो गएको गइ छ ल म कसम यसको बाइकमा नाइट्रो अक्साइड राखेको छ कि क्या गएको गइ भयो त यार मुखमा धुलो पर्यो प्रदेश पछाडि गुम्बा छ क्या गुम्बामा जाने हो पछाडि पछाडि घुमाऊ घुमाऊ कमेडी